हजुरले भन्नुहोस् न यार, म चाहिँ अहिले लेग बेसीबाट चाहिँ हिँड्दैछु। ए लेग बेसी भनेको त हाम्रो नगरपालिका हो त? क्या यार, हजुर कहाँबाट ल खानु हुँदा ओ बसेपछि एक बोतल ल्याउनुहोस् त, म फेरि खान्छु। पासा रक्सी त छैन, अब रात लाने बेला भयो, जाऊ गर। यो राजाले हामीलाई के गर्छ ल्याउँछु त? पासा अहिले भनेको मान्दैन, अलि राजा हुन्छ थाहा हुन्छ। यो राजाले के गर्छ? यो देखेर हामी डराउने? पासाले मलाई थर्काएको, पछाडि हेर तिम्रो काल उभिएको छ। मेरो बारेमा नराम्रो बोल्ने को हो? मम, तैँले के गर्छ? आजसम्म राजालाई कसैले केही भन्न सक्दैन। के भनिस् तैँले? तैँले मलाई चिनेको छस्? म को? यो गाउँको सबभन्दा बिग्रेको जडिया होस् त। सालेहरू त जोरी खोजेको रहेछ, आइज सिङ्गल सिङ्गल। के हो टोली हो? किन आउँदैछौ? गएर अगाडि परिहाल्ने तिमी हो? यो पानी खोजेको अर्दै खाउँछु सालेहरू। दिमाग खराब नगर, यसको चाहिँ म परा साइला। मान्छे धरतीदेखि चन्द्रमासम्म पुगिसके, तर यो गाउँको मान्छेहरू जहाँको त्यही रहे, कहिले अगाडि बढ्न सकेनन्। घरमा खानको लागि रासन किन्ने पैसा हुँदैन, तर जुवा तास जहाँ रक्सी खानको लागि टन्न पैसा हुन्छ। यहाँका गाउँका मान्छेहरू बेरोजगार हुनुको कारण अशिक्षा, पढाइ छैन, अनि बेरोजगार हुनै पर्यो। अनि आफ्नो शरीरमा तागत रहन्जेलसम्म अरूको देशलाई हामी सपार्छौँ, अनि हाम्रो देशको विकास कहाँबाट हुन्छ? सबभन्दा राम्रो हावापानी भएको हाम्रो देश नेपाल, जो कृषि प्रधान देश हो, यो देशमा चप्पल लगाएर हिँड्नु पाप हो। जय नेपाल! हे भगवान, यो गाउँका मान्छेहरूलाई सपार्नको लागि कोही देउता जस्तो मान्छे पठाइदेऊ। देखिस् पासा, धेरै शिक्षा पाउनाले मान्छे कस्तो हुने रहेछ? या उसले भनेको एक एक शब्दलाई निहालेर हेर्ने भने उसले भनेको हरेक शब्दमा दम छ। यहाँ पासा यदि उसलाई कोही केटीसँग लप पारिदिने हो भने
सब डमसम उडेर जान्छ। लप पारेर होइन, त्यो त मनदेखि हुनुपर्छ। लप नपारे पनि लपको बारेमा धेरै कुरा जाने जस्तो लाग्यो नि। हेर अर्के, लप भन्ने कुरा कति बेला कोसँग कहाँ हुन्छ थाहा हुन्छ। यदि कसैलाई देख्दाखेरि त्यसलाई हेरिरहम जस्तो लाग्ने, अनि उसको मात्र झल्को आइरहने र हर पलमा जहाँ हेऱ्यो त्यहाँ ऊ मात्र देखिने, यो हुन्छ एउटा साँचो मायाको लक्षण। पासा, मलाई लाग्छ तँलाई यस्तो लक्षण लागे जस्तो छ। अबे मलाई यस्तो केही भएको छैन। जिन्दगीमा मलाई त्यो मान्छेको खोजी छ जसले मेरो भट्किएको मनको भित्ताहरूलाई मायाको रङले रङ्गाइदियोस्। तर के गर्नु, आजकल यस्तो केटीहरू भेट्न मुस्किल छ। दादा तपाईँ यहाँ? अरे पासा, यहाँ नआए कहाँ जाने त? हे अर्कै बढी नबोले मसँग त जहिले पनि झगडा गर्न खोजे हुन्छ। राजा दादा, ओ राजा दादा, के भयो दादा? केही पनि होइन। ऊ चाहिँ हाम्रो नन्द काकीकी छोरी, हिजो भर्खर सहरबाट गाउँमा आएको। भनेको छिनको नाम रोशनी हो? कसरी थाहा पाउनु उसको नाम? नाम चाहिँ सुनेको थिएँ, मान्छे चाहिँ देखेको थिएन। हेलो रोशनीजी। नमस्ते। पासा, संस्कारी केटी परेछ। ल ल दादा, हामी जान्छौँ, आउँदै गर्नु। ओहो, आयो तिमीहरू? आइम। अनि छोरी आज गाउँ डुल्यौ त? कहाँ डुल्नु, रामसँग डुल्न पाएकै छैन। बिस्तारै डुल्दै गर, आफ्नै गाउँ हो। तपाईँलाई गाउँ डुलाउने मान्छे खोजिदिनु, सधैँ म सक्दिनँ गाउँ डुलाउन। त्यसो भए खोज्छ नि त तैँले गाउँ डुलाउने मान्छे। तिम्रो 300 रुपियाँ हो नि? म गाउँमा बसिरहेको गाउँ डुलाउने काम थियो। हजुर, हजुर महाराजलाई मै डुलाउँछु, अब त खुसी भयो। काकी ल बस्नु है, रोशनी भोलि जाम्ला गाउँ घुम्न। पासा, आजकल यो किन टोलाउन लाग्छ? तर थाहा छैन पासा, हाम्रो राजालाई प्रेम भएको छ। होइन, के कुरा गरेको पासा? यो गाउँमा को केटी मन पर्यो यसलाई? अरे धीरज पासा, तँलाई थाहा छैन र? एउटा सहरीय केटी गाउँमा छ भनेर। को? माथि नन्दा आन्टीको छोरी रोशनी? पासा, बल्ल बुझ्यौ? ओहो, भनेपछि कुरा यस्तो पो हो? हेर राजा, म तँलाई एउटा फ्रीमा सल्लाह दिन्छु। सहरको केटीहरूसँग कहिल्यै लभ गर्नुहुन्न। अरे पासा, पढ्न पो सहर गएको हो त, जन्मेको त गाउँमै हो नि। भनेपछि त्यो त गाउँले भई। अरे पासा, तिमी कति बोल्छौ यार? चुप लागेर बस्न त मुखमा ताजा लगाइदिन्छु। राजा, ओ राजा, ओ मिस्टर बोल्नु। राजा, ओ राजा, के हो दिनमा सपना देख्दिने? के गरौँ त यार धीरज, यो आँखा वरिपरि ऊ मात्रै देखिन्छ। म त पागल जस्तो भएको छु, जसलाई हेर्छु ऊ जसले देख्छु। भनिन्छ मायामा सबजना पागल हुन्छ, आज यो पनि पागल भयो। ठिक भनिस् यार तैँले, म साँच्चैकै पागल भएको छु।
अब के रहेछ मलाई यस्तरी खाना जस्तो रोशनी तिमी मेरो प्राण हो, तिमी मेरो जिन्दगी हो। रोशनी आई लभ यु रोशनी। अब ओए बहुलाई म तेरो साथी धीरज हो राजा म तिम्रै रोशनी हो। आई लभ यु रोशनी। ओए बहुलाई क्या ओए अरे पासा लास्टै पागल त नबनाम हो। साले यो त त्यो केटीको मायामा पागलै भयो हो यार, म त त्यो केटीको मायामा पागल अन्ध सबै भएको छु। किन थाहा छ? किनकि मैले पहिलोचोटि कसैलाई माया गर्न थालेको छु। जहाँ देख्छु उसलाई मात्रै पाउँछु। मेरो यो पागलपनले मायाको सिमाना काटिसक्यो। हेर राजा तँलाई यति रोशनी मनपर्छ भने र उसलाई आफ्नो बनाउन चाहन्छस् भने पहिला त रोशनीसँग बोल्न सक्नुपर्छ। बोल्न त बोल्ने यार, तर कसरी बोल्ने? अरे पासा सिम्पल छ त, रोशनी गाउँ डुल्न आउने बेला बोल्ने। पासाले ठिक भन्दैछ राजा, रोशनी भोलि पनि गाउँ डुल्न आउँछ, त्यति बेला उसलाई गाउँ पनि डुलाइदिने अनि कुरा पनि गर्ने। आज त्यो महारानी गाउँ डुल्न जान्न र? डुल्न जाने भनेर अघि नै देखि तँलाई पर्खेर बसिरहेको छे। त्यसो भयो त्यसलाई बोलाउनु न छिटो। एकछिन पर्ख आउँदैछे। कति ढिलो गरेर आउनु? सब काम गरेर आउनुपर्छ अनि ढिलो भयो। हिँड्जाम छिटो। जाने ल काकी हामी गयौँ है। ल ल आज यसलाई राम्रोसँग घुमाइदिए गाउँ। रोशनी तँलाई एउटा कुरा थाहा छ? के कुरा? तँलाई राजुदाले मन पराए जस्तो छ नि। नचाहिने कुरा आछि। किन चाहिँ त्यो कुरा गरेको? ल भने त हामीले कुरा गरेर हुन्छ र? पासा भनिन्छ नि लभ गर्नेवाला कभी डरता नहीं, गर्नेवाला कभी लभ गर्छ नै। बुझ्यौ पासा? बुझे तर राजालाई मैले चिनेको छैन बोलेको। अनि मैले राजालाई कसरी माया गरेँ? अरे बुझ्नु मैले तँलाई राजासँग लभ गर भनेको र। पहिला राजालाई बुझ, कुरा गर, अनि त्यसपछि मन पर्यो भने अँ भन्दै नत्र भने नाइ भन्। हेर राजा त्यो केटी आउँदै होला त जसरी बहिनी आज बोल्नुपर्छ। ओइ पासा पासा हेर त्यो केटी आयो। हेर राजा त्यो केटी आयो, तैँले आज बोलेर छोड्नुपर्छ। ओए पासा जाऊ। ओइ कहाँ जान लाग्यो तिम्रो? हेर बाबु ल पर्ने त होस् हामी होइन, बोल्ने त होस् हामी होइन। तैँले कसरी थाहा भएस् मलाई राजाले मन पराउँछ भने? त्यसले उता हेर्न त हामीलाई कसले पर्खेर बसेछ। गाउँडुल्ने भन्छस् त, देखिस् त गाउँको बाटो? तिमीलाई गाउँ डुल्ने रहर छ? त्यसो भए आँखा बन्द गर। गाउँ डुल्ने भए किन आँखा बन्द गर्नु पर्यो दादा? यो आवाज कसको हो? तिमीलाई देखेर खोला नाला र चराचुरुङ्गीले गाएको गीतको आवाज हो। अब कान बन्द गर। त्यो सुगन्ध कसको हो? यो पानी पर्नुभन्दा अगाडि बादलले लगाएको पर्फ्युमको सुगन्ध हो।
आँखा र कान सँगसँगै नाक बन्द गरेर के देखिन्छ? यदि यो सब बन्द गर्यो भने गाउँ मात्र होइन पुरा स्वर्ग देखिन्छ। ल यार पासा लबरको ताल। अरे यार पासा के भयो के यार? मलाई त त्यो केटीको यादले न बस्नु दिन्छ न सुत्नु दिन्छ यार। न त दिनमा भोक लाग्छ न त रातमा निन्द्रा लाग्छ। म त पागलै भइसकेको छु यार। हेर राजा यसरी बस्नु भन्दा केटीलाई किन भनिस् तेरो मन कुरा? पासा फुलेको फुल बेलामा टिपेन भने कि त अरूले टिपिन्छ कि भने ओलिएर झर्छ। त्यही भएर राजा मनको कुरा मनमा नराख, त्यो केटीलाई भनिहाल। भन्न त भनियो यार, तर उसको अगाडि जाने बित्तिकै आएको कुरा पनि हराउँछ। हामीसँग हिँड त। ओइ कहाँ जाने? अबे हामी किन आएको यहाँ? हेर राजा रोजनी हामी साथीसँग गाउँ घुम्न आएको छु। त्यसो भए किन आएको त फेरि हामी यहाँ? अरे पासा चुप लाग्नु। धीरज त भन्छ हामी त्यहाँ गएर तेरो मनको कुरा रोजनीलाई भनिन्छौँ। ए अबे तैँले मेरो लभ स्टोरी स्टार्ट हुनुभन्दा अगाडि इन गर्छस् क्या? अरे पासा तिमी शान्त भएर बस न। हर्के हिँड्छौँ। केटा त्यस्तो नगर यार, रोशनी रिसाउली। अरे पासा रिसा पनि तिमी छ त पकानी। छिटो केटा त्यस्तो नगर यार, रिसाउले यार। पासा जाऊ गएर भन्नु जाऊ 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 छिटो। के भन्छ पासा तिमी त मर्द हो त तिमी जाऊ न। अरे यार तिमी कसो यार, जाऊ न यार छिटो जाऊ न यार। अरे पासा तिमी जाऊ न यार। अरे धीरज तिमी यहाँ त्यो पनि एक्लै? के जन्ती लिएर आउनु त? मेरो मतलब राजा आउनु भएन। ए त्यो त घरमै छ। ओहो भन त भन्ने हो, कसरी भन्ने हो? झापर आने मुनि। धीरज तिमी केही भन्न खोजे जस्तो छौ नि। ठिक भन्यौ तिमीले, मैले यहाँ रोशनलाई केही कुरा भन्न आएको हो। के भन्न खोजेको? रोशनलाई चाहिँ राजाले मन पराउँछ। तिमीलाई यति धेरै माया गर्छु कि हर समयमा सम्झी बस्छ। जुन दिनदेखि तिमीलाई राजाले मन पराउन थाल्यो तबदेखि राजा परिवर्तन भएको छ। साँच्ची रोशनी तिमीलाई राजाले अचम्मै माया गर्छ। होइन मेरो जिब्रा आँखा किन फरफरा छ? मैले भागै कुरा गरेको मलाई झापर किन हान्यो? सायद हान्नु मन लागेर होला। ओ राजा रोशनी रिसाले जान्छ भोगान आइज। तँलाई चाहिँ पख मैले जानेछु। रोशनी धीरजले के भन्यो तिमीलाई? तिमीले मलाई मन पराउँछौ र असाध्यै माया पनि गर्छौ। जुन दिनदेखि तिमीलाई देखेको छु त्यो दिनदेखि तिम्रो बारेमा सोच्न थालेको छु। पहिलोचोटि कसैलाई माया गर्न थालेको छु। डर लाग्छ तिमी मदेखि टाढा हुन्छौ कि भन्ने कुराले। मेरो आँखा वरिपरि तिमी मात्रै घुमिरहन्छौ। जहाँ जान्छु तिमीलाई मात्रै पाउँछु।
यदि यसैलाई माया भनिन्छ भने हो म तिमीलाई असाध्यै माया गर्छु। आई लभ यु रोशनी, आई लभ यु। म तिमीलाई मायाको रङमा यसरी रङ्गाउन चाहन्छु कि इन्द्रेणीले तिमीलाई हेर्दा पनि दाह गरोस्। ओए के भो राजाले मलाई प्रपोज गरे। वाउ तैँले के भनिस् त? भन्दिनँ म तिमीलाई। हे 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 हो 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 हामी हिँड्ने सुनौलो बाटो हामीलाई पुरेकै होला। हामी हिँड्ने सुनौलो बाटो हामीलाई पुरेकै होला। सपना पुरा हुने त्यो एक दिन जुरेकै होला, एक दिन जुरेकै होला। हो कति छन् कति सपना तिम्रो बारेमा देखेका, कति छन् कति कल्पना तिम्रो बारेमा कल्पेका। भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई। चाल्छौ तिमी कदम त्यही पाऊ मेरो। तिमी भन्दा अन्त जाने छैन ठाउँ मेरो। तिमी भन्दा अन्त जाने छैन ठाउँ मेरो। कस्तो हुन्छ पिरतीको घर भन मलाई, कस्तो हुन्छ जिन्दगीको भर भन मलाई, कस्तो हुन्छ जिन्दगीको भर भन मलाई। भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई। तिम्रो साथा तिम्रो माया पाए यसै गरी। हो तिम्रो साथा तिम्रो माया पाए यसै गरी। जित्न सक्छु संसार नै जुनी जुनी भरी, जित्न सक्छु संसार नै जुनी जुनी भरी। प्रीत फुलले छुट्टै संसार भन कहाँ होला। माया बस्ने मनको देश भन कहाँ होला। ओ माया बस्ने मनको देश भन कहाँ होला। भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई। हामी हिँड्ने सुनौलो बाटो हामीलाई पुरेकै होला। हामी हिँड्ने सुनौलो बाटो हामीलाई पुरेकै होला। सपना पुरा हुने त्यो एक दिन जुरेकै होला, एक दिन जुरेकै होला।
हेर यो मान्छेको हालत। ए बुढा घरमा खाना रासन छैन, तिमीले रक्सी खाएर कति आएको? खाना त मैले खाएँ, तेरो सम्पत्ति खान्छु। हे भगवान्, सधैँ रक्सी खाएर पुग्छ? घरमा पैसा पनि छैन, रासन पनि छैन। बच्चा बच्चीलाई कापी कलम चाहियो भनिरहेका छन्। कापी कलम किनेर ल्याइदिनु छिटो। कापी कलम किन चाहियो? किन पढ्नु पर्यो? ए म नपढेर ठुलो भए किन पढ्नु पर्यो? हे भगवान्, कस्तो मान्छे भेटाइदियो मलाई। ए चुप, धेरै बोल्नु होइन। म रक्सी खान्छु, तँलाई के हो? बाबा मलाई कलम छैन, कलम किनेन। बाबा मेरो कापी छैन, कापी किनिदिनु। बाबा मलाई स्कुलको ट्युसन फी दिइदिनु। कसलाई के चाहियो भन? कसलाई के चाहियो भन? रक्सी खाएर आएर त्यो दिनकै किन हान्नु जस्तै? सधैँ छोराछोरीलाई तँलाई पनि हुन्छु म। राजा, तिमीले मलाई अहिले जति माया गर्छौ, म सहर गएपछि यो माया कम त हुँदैन नि। रोशनी, तिमीलाई एउटा कुरा थाहा छ? म आजसम्म कुनै केटीसँग यसरी बसेर कुरा गरेको छैन। तिमी पहिलो केटी हो जोसँग म यसरी बसेर कुरा गरेको छु। किनकि म तिमीलाई साँचो माया गर्छु। म सधैँ तिम्रो साथमा हुन चाहन्छु। तिमी सहर गएपछि त मेरो के हाल हुन्छ थाहै छ। तिमी मेरो साथमा नभए पनि मैले पनि साथमा छु। रोशनी, तँलाई लाज लाग्दैन गाउँको एउटा जडियासँग घुम्न? तँलाई थाहा छ यो को हो भनेर? यो गाउँको जडिया गुन्डागर्दी गर्ने केटा हो। योसँग लागेर तँलाई पनि यसले पनि त्यस्तै गराउँछ, बुझिस्? तँलाई यसले साँचो माया गर्छ भनेछस्, यसले तँलाई टाइम पासको लागि मात्र हेरेको छ, बुझिस्? तँमा हिम्मत कहाँबाट आयो कि मेरो आँखा छलेर मेरो बहिनीसँग घुम्ने भने? तँ एउटा 2 कौडीको केटा भएर मेरो बहिनीसँग घुम्ने तेरो औकात के छ भन् त? मेरो बहिनीलाई जसले आँखा उठाएर हेर्छ त्यसको आँखा निकाल्छु। तल त छोइस, त्यो चाहिँ के हुन्छ हेर्दै। मामु, आजदेखि यसलाई घरबाट बाहिर निस्किनु नदिनु। रोशनी भन्ने कुरा साँचो हो? ए किन रुँदै बस्छस्? म मेरो साँचो कुरा भन्छु सबै। तर त्यो आमारा राजासँग घुम्न लाज मान्दिनेस्? मम्मी पहिला मेरो कुरा सुन्नुहोस्, म राजालाई मन पराउँछु, माया गर्छु उसलाई। म तैँले अरू कोही केटा पाइनस् त्यही आवारा राजासँग लभ गर्नुपर्ने? तँलाई त्यसले फसाउनु खोजेको छ, बुझिस्? दाइ त्यस्तो होइन, उसले पनि मलाई साँचो माया गर्छ। यो सब त्यसको नाटक हो। साँचो माया गरेर पछि त्यसले तँलाई धोका दिन्छ। त्यसको बारेमा तैँले केही कुरा जानेको छैनस्। त्यो 1 नम्बरको आवारा लफङ्गा जडिया केटा हो।
मामु अब यसलाई यहाँ राख्यो भने यो अझै बिग्रिन्छ यसलाई भोलि नै सर पठाइदिनुहोस् ठिक भन्नुभयो तपाईँले हो म यो गाउँको सबभन्दा बिहेरेको केटा कमसेकम हावा पुरा गरेर अरूलाई हँसाउन त जानेको छु तपाईँ जस्तो अरूको बारेमा नराम्रो बोलेर रुवाउन त जानेको त छैन हो म आवाडा हो म लफङ्गा हो म जडिया हो तर कसैलाई प्रेममा धोका दिएर भाग्ने धोकेबाज आशिक होइन चाहे तपाईँ मदेखि रोशनीलाई धेरै टाढा पठाउनुहोस् म त्यो ठाउँमा पुगेरै छाड्छु किनकि म रोशनीलाई साँचो माया गर्छु जब मलाई रिस उठ्दैन रिस उठ्यो भने बस्दै बस्दैन राजा यो सब के हो त किन यस्तो गरिरहेछस् आफ्नो रिसलाई कन्ट्रोल गर्न सिक राजा म रिसा छु म कहाँ रिसा छु म त फ्रेस छु पासा तिमीलाई थाहा छ तिम्रो कमजोरी हुने के हो तिम्रो कमजोरी भनेको यही रिस हो बुझौ जबसम्म तिमीले आफ्नो रिस कन्ट्रोल गर्न सक्दैनौ तबसम्म दुनियाँले तिमीलाई नराम्रो भनिरहन्छ हेर केटा मेरो दिमागले काम गर्छैन तिमीहरू यहाँबाट गइहाल्नु मलाई एक्लै छाड्देऊ लिभ मी अलोन राजा ओए पर्ख्यौ न राजा राजा तिमी कति दिनसम्म पागल जस्तो बनेर हिँड्छौ मलाई रोशनीले छोडेर गयो राजा तिमी रोएको त हैनौ तिमीले खाएको रक्सी रोएको छ यहाँ छ आफूले आफूलाई सम्हाल राजा म कहाँ रोछु म रुँदै रुन्न राजा रुनै जान्दैन राजाको आँखामा आँसु नै आउन्न राजा तिमी साँच्चैकै पागल बनेको छौ यार म पागल भएँ मलाई रोशनीले पागल बनायो म त्यो केटी भन्दा दामी केटी पत्याएर देखाउँछु
साला पागल कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको त्यस्तै भने चाहिँ तेरो बानी पनि त्यस्तै रहेछ बुझिस्। तँलाई म आज एउटा कुरा भन्न आएको। मैले मेरो बहिनीको लागि एउटा राम्रो केटा खोजेको छु। विशेष गरी तँलाई निम्तो दिन आएको छु। रोशनीको बिहेमा आइस, जति रक्सी खान मन छ त्यति बेला खालास। तँलाई रोशनीले बिर्सिसकेको छ, अब त पनि रोशनीलाई आफ्नो मनबाट निकाल्दे। हेर मलाई, तेरो बहिनी यहाँ होइन, यहाँ बसेको छ र यहाँबाट टोयलेट के स्वयं भगवानले पनि निकाल्न सक्दैन। रोशनीको यादमा यसरी पागल भएको रहेछु म कि तिमीहरूको बारेमा पनि कहिले सोचिन। राजा, हाम्रो राजा त के हो जो सधैँ हाँसिरहन्छ, यसरी आँखाबाट कहिले आँसु निकाल्दैन। राजा, तिम्रो जिन्दगीमा त रोशनी एउटा सपना मात्रै बनेर आएको रहेछ, जो रातमा देखिन्छ र बिहान पख हराउँछ। अब तिमी रोशनीलाई बिर्सेर गाउँ समाजको लागि केही सोच, अनि तिमीलाई नराम्रो भन्ने गाउँलेहरूले वाह वाह भन्नेछ। अब हामी गाउँको लागि केही गर्नुपर्छ। यो समाजमा भएको विकृति जस्तै चाह, रक्सी, जुवा, तास, अन्धविश्वास यो सबै हटाउने अब हाम्रो काम हो। पासा, तिमी त्यही हिजोको कुराले रिसाउँदैछौ? के को रिसा छ? म रिसा छु? आखिर म किन रिसाउने? पासा, आखिर तिमी किन आफ्नो कमजोरी देखाउँदैछौ? अर्के मेरो दिमाग खराब भएको छ, मलाई डिस्टर्ब नगर त गइहाल्ने बाट। पासा, म तिमीले डिस्टर्ब गरेको होइन, म तिमीले एउटा मान्छेसँग भेटाउन चाहन्छु। अभिषेक! यिनको नाम हो अभिषेक। यो चाहना के छ तिमीलाई थाहा छ? यिनी चाहन्छन् गाउँको विकास गर्न, यिनी गाउँमा केही गर्न चाहन्छन्, तर यिनलाई साथ दिने कोही छैन। गाउँमा जुवा, टास, जार, रक्सी, कुलतमा फसेको व्यक्तिहरूलाई देखि बाहिर निकाल्न चाहन्छु। अब तिमीले मात्रै मलाई सहयोग गर्न सक्छौ। के मैले सहयोग गर्ने? यो गाउँको लागि जसले राम्रो सोध्छ नि त्यसलाई यो गाउँको मानिसहरूले पागल भन्ने गर्छन् र म कुनै पागल भएर जिउन सक्दिनँ। तिम्रो यही रिसले गर्दा आज तिमीलाई दुनियाँले नराम्रो भनेको छ। प्लिज राजा, प्लिज आफ्नो रिसमा कन्ट्रोल गर्न सिक। राजा, यो गाउँमा एउटा कमरेडको खाँचो छ। यो कमरेड तिमी बन्न सक्छौ। अब तिमी यो गाउँको कमरेड भन्छौ नि, तिमीलाई नराम्रो भन्ने गाउँलेहरूले तिमीलाई कमरेड भनेर सबैले चिन्नेछन्। राजा, हामीले तिमीलाई जे भन्नु थियो भनिदियौँ, अब बाँकी तिम्रो इच्छा। चाहे दुनियाँले जुनसुकै नाम दियोस्, मलाई कुनै मतलब छैन।
अब मैले सोचिसकेँ, यो गाउँको कमरेड बनेर देखाउँछु। आजसम्म मलाई जसले जेसुकै भन्थ्यो, अब तिनीहरूकै मुखबाट कमरेड भन्ने बनाउँछु म। अब कोही व्यक्ति जात रक्सीको भट्टीमा बसेर भुल्ने छैनन्। नसाको टालमा घर गएर अब कसैले झगडा गर्ने छैनन्। यो एउटा तिमीहरूलाई यो कमरेडको बाचा हो। हिजोसम्म अरूको मतलब नगर्ने मान्छे आजबाट गाउँ समाजको लागि सोच्न थालेको छ। यदि यसरी नै गाउँको हरेक व्यक्तिमा परिवर्तन आउन थाल्यो भने यो मन खुसीले पागल हुन्थ्यो होला। तर यहाँ जसले गाउँ र समाजको लागि केही गर्न खोज्छ त्यो व्यक्ति म जस्तै पागल भएर एक्लै बोल्न थाल्छ। यहाँका व्यक्तिहरूलाई कसैको मतलब छैन। बस जुवा तास जाँड रक्सी आउनुपर्छ, न त बितेको दिनलाई सम्झिन्छन् न त आउने दिनलाई सम्झिन्छन्। यो गाउँको मान्छेहरू कहिले परिवर्तन हुने होला हे प्रभु। हो, यो भाइले एकदम ठिक भन्नुभयो। भाइ, तिम्रो हरेक शब्दले मेरो मन छोयो। किन थाहा छ? तिम्रो सोच र मेरो भाइको सोच एउटै छ। यो गाउँबाट सम्राट सिंहको डर कहिले पनि निस्केर जाँदैन। तिमी जस्तो व्यक्तिले गाउँको साथ पायो भने यो गाउँ कहाँदेखि कहाँ पुग्थ्यो होला। मेरो भाइलाई हेर्न चाहन्छौ? के छ? यो हो मेरो भाइ। अहिले यति उमेरमा यो गाउँको बारेमा धेरै चिज सोचेको छ। यो गाउँमा जुवा तास जाँड रक्सी धेरै फैलिएको छ। यदि तपाईँ हामी मिल्यौँ भने यो गाउँमा धेरै परिवर्तन गर्न सक्छौँ। यो गाउँलाई एउटा कमरेडको खाँचो छ। यस्तो कमरेड होस् कि जसले आफ्नो भन्दा बढी समाजको बारेमा सोच्न थालोस्, समाजको लागि सधैँ अघि बढिरहोस्। रोशनी त यो सब किन गरिरहेछस्? त्यसो भए म के गरौँ त आफै भन्न दिन्छ। रोशनी, मम्मीसँग झगडा गरेर यसरी घर छोडेर हिँड्नु हुँदैन। त यसरी घर छोडेर हिँड्दा तेरी आमा तँलाई सम्झेर कति रोयोले। म चाहन्छु राजासँग जीवन बिताउनु, तर मम्मी चाहनुहुन्छ म राजादेखि टाढा रहूँ। म गरौँ त के गरौँ? 1-2 महिना अगाडि भेटेको केटा को लागि आफूलाई 9 महिना कोखमा राखेर हुर्काएकी आमालाई छोड्न तयार भइस्? हिँड रोशनी, घर त म काकीलाई सम्झाउँछु। रोशनी, तिमी यहाँ रहेछौ, हामीले तिमीलाई कहाँ कहाँ खोजिनौँ। किन र धीरज? रोशनी, हामीलाई थाहा छ तिम्रो मम्मीले हामीलाई राम्रो मान्नुहुन्न। राम्रो काम गर्दा गर्दा कति बेला नराम्रो नि हुने रहेछ। सम्राट सिंह जो अहिले हाम्रो पछाडि लागेको छ, हामीलाई जतिखेर जे पनि हुन सक्छ। त्यही भएर तिनीहरूलाई थाहा नहोस् कि राजाको गर्लफ्रेन्ड रोशनी हो भन्ने कुरा। नत्र भने तिनीहरूले रोशनीलाई पनि छोडेनन्। पासा, तिमीहरू यहाँ बस्न ठिक छैन। तिमीहरू रोशनीको घर गइहाल, नत्र भने तिनीहरू यहाँ आइसक्छन्।
नि राजाको गर्लफ्रेन्ड, तँलाई थाहा छ हामीहरूले तँलाई किन ल्यायौँ? किनकि म त्यो राजाको अनुहारमा डर देख्न चाहन्छु। यत्रो वर्षसम्म यो गाउँमा राज गर्दै आएको म यो गाउँलेहरूको मनबाट सम्राट सिंहको डर निकालेर हालिदिने, त्यसलाई म सम्राट सिंहको डर देखाउन चाहन्छु। ओए पासा ए को हौ तिमीहरू? ए पासा हामी त आफ्नो नाम भन्ने मुडमा छैनौँ। चुपचाप बस्न छोड्दे। साला तँ यहाँ हिरो बन्न आएको? होइन पासा, हिरो त आउँदै छ। पिठा खाने यति किन हटार? कुकुरहरू बढी भुक्न लाग्यो, जा हड्डी फालेर आइज। देखिस् यो सम्राट सिंहसँगको दुश्मनी। सम्राट सिंह, तेरो खेल खतम अब। म मात्र होइन, अब तँलाई गाउँको हर व्यक्तिले शिर ठाडो बनाएर हेर्नेछ। त सुन्दै जा, म भन्दै जान्छु। त हेर्दै जा, म गर्दै जान्छु। राजा, हामीले सम्राट सिंहसँग दुश्मनी मोलेर गाउँलेहरूको लागि खतरा त गराएको छैनौ नि। सम्राट सिंह जो छ नि, गाउँलेहरूको पसिनाको कमाइ खाएर हुर्केको किरा हो। त्यो किरालाई मार्न एउटा औषधि बन्नै पर्छ, र त्यो औषधि हो हिरो। जो यस्तो हिरो कि आफू हारेर अरूलाई जिताओस्, यो गाउँ र समाजको लागि सधैँ अगाडि बढिरहोस्, दुःख पर्दा आँखाबाट आँसु पुस्ने हात बनोस्। र त्यो हिरो हो एउटा कमरेड। ठीक, एकदम सही राजा। तिमीले भनेको हरेक शब्दले मेरो मन छोएको छ। अब यो गाउँमा कुनै पनि सम्राट सिंहले जन्म लिन पाउँदैन। पासा, आज तिमीलाई देख्दाखेरि यो मन धेरै खुसी भएको छ। तिमी अब त्यो पहिलाको राजा रहेनौ, अब तिमी हौ यो गाउँको कमरेड। राजा, अब यो गाउँको व्यक्तिहरूमा परिवर्तन लिने र सम्राट सिंहको डर निकालेर फाल्ने अब हाम्रो काम हो। यो गाउँको इतिहास हामीले लेख्छौँ र कमरेड बनेर। टोलको सब मान्छेलाई जम्मा गर। जसले मलाई यो गाउँमा बोलाएको थियो त्यो कहाँ लुकेर बसेछ? तपाईँ आउने थाहा पाएर गाउँै छोडेर भाग्या जस्तो छ।
ओ पासा राजाले डराउन दिन जानेको छ तर डराएर भाग्ने नै बोला त आफ्नो राजालाई। राजा तँलाई के लाग्छ मलाई बेइज्जत गरेर म क्या यो गाउँबाट चुपचाप फर्किन्छु? म यो गाउँलेहरूको अगाडि तेरो यस्तो हालत बनाउँछु कि त मसँग आफ्नो जानको भिख माग्छ। यो गाउँलेहरूको अगाडि त तर्पी मर्छस्। यी गाउँलेहरू हाम्रो शिर अगाडि ठाड बनाएर हेर्न सक्दैनन् भने इज्जत गर्ने कुरा त छन्। सोच्नु तेरो एउटा सबभन्दा ठुलो गल्ती हो। यदि यिनीहरूसँग अलिकति पनि हिम्मत हुन्थ्यो भने यी गाउँलेहरूलाई डर भन्ने चिज थाहा हुन्थेन होला। सही एकदम सही। यी गाउँलेहरूसँग अलिकति हिम्मत भइदियो भए यी झारबहादुरले हामीलाई थर्काउन सक्थेनन्। यहाँको मानिसहरूलाई जति जे भने पनि केही हुँदैन। यो गाउँ र समाजको सत्य कुरा मैले खोल्न थालेँ। आखिर मैले के पाएँ मैले? उल्टै यो गाउँलेहरूले मलाई पागल गर्न थाले। हो म पागल हो। यो गाउँ र समाजलाई परिवर्तन गर्न खोज्दाखेरि म पागल बनेको हो। यहाँका छोरा मान्छेहरू एक बोतल रक्सी खान पाउनुपर्छ। आफ्नो जिम्मेवारी र घर परिवार पनि भुल्न सक्छन्। अलिकति पैसा कमाउने सायद घरमा रासन किन्न त दूर उल्टै घटीमा बसेर पैसा फाल्छन्। मेरो चाहना थियो गाउँको विकास गर्न, तर त्यो चाहना पनि मरेर गइसक्यो। यो गाउँमा परिवर्तन भन्ने चिज कहिले पनि आउने छैन र डर भन्ने चिज कहिले निस्केर जाँदैन। ठिक भन्नुभयो तपाईँले। यिनीहरू डरमा जिउन सिकेको सकेका छन्। जबसम्म यिनीहरू डराउँछन् तबसम्म यस्ता पाखण्डीहरूले तिमीहरूलाई डरान दिइरहन्छन्। यतिका कुरा सम्झँदा त के सम्झिनुहोस्, आफ्नो नराम्रो सोचलाई बढाउनुहोस्। जिन्दगी 1 मिनट मात्र बढिँदैन, तर तपाईँहरूले 1 मिनट सोचेर गरेको निर्णयले पुरै जिन्दगी बदल्न सक्छ। आफ्नो घर परिवारलाई बिर्सेर जुवा तासमा रमाउने मान्छेहरू देखेको छु। आफ्नो बच्चा बच्चीलाई कापी कलम किन्नुभन्दा अनावश्यक तरिकाले फजुल खर्च गर्ने मान्छेहरू देखेको छु। जुवा तास जात रक्सी यस्ता हानिकारक पदार्थहरू खाएर होइन, आँखाबाट आँसु पुस्ने हात र दुःख परेको बेला अगाडि बढ्न सहयोग गर्ने साथले गाउँको विकास हुन्छ। ल भन्नुहोस्, तपाईँहरू के हात र साथ दिन सक्नुहुन्छ? के तपाईँहरू समाजमा परिवर्तन लिन सक्नुहुन्छ? के तपाईँहरूको मनमा भएको डरलाई निकालेर फाल्न सक्नुहुन्छ? यतिकै दिनसम्म लागु पदार्थमा अन्ध भएका हामी अब बोल्न उज्यालोको ज्योति आउँदैछ। वार्ता धेरै भयो, अब यहाँ एक्सन सुरु हुन्छ। एक्सन। राजा, यो गाउँले जे जति भने पनि मेरो केही बिगार्न सक्दैन यिनीहरू, किनकि यो मेरो साम्राज्य हो र म यहाँको राजा। के रहेको ठोक केटाहरू। तपाईँहरू अझै के हेरिरहनु भएको छ? यदि तपाईँहरूको मनमा डर छैन भने जानुहोस्। त अझै यहीँ बसिस् भने तेरो हालत पनि यस्तै हुन्छ। गाउँलेहरूको रिस ताटिनुभन्दा अगाडि त यहाँबाट निस्केर गइहाल। यदि तपाईँहरूसँग यस्तो हिम्मत र जोस हुने भने यो गाउँमा कसैले पनि दादागिरी जमाउन पाउँदैन। मेरो बुबाको एउटै चाहना थियो म सुध्रेको हेर्ने। आज मैले मेरो बुबाको एउटा चाहना पुरा गरेँ। म अब हर चाहना पुरा गर्छु। मेरो बुबाको एउटा असल छोरा बनेर म अब एउटा राम्रो जीवन साथी बनेर देखाउँछु। म अब गाउँ र समाजको लागि एउटा कमरेड बनेर देखाउँछु।
कमरेड हुन जरुरी छ र अबको कमरेड तपाईँ हामी। जीवनमा यदि हामी कसैसँग हार्दा उसलाई हिम्मत दिएर अगाडि बढ्न सिकाउँछ कमरेड। गाउँ समाजको लागि सधैँ अगाडि बढ्ने एउटा हिरो बन्न सिकाउँछ कमरेड। जब जिन्दगीको चारैवटा ढोका बन्द हुन्छ तब एउटा ढोका खोलेर अगाडि बढ्न सिकाउँछ कमरेड। हो, गाउँ समाज र हर व्यक्तिको जीवनमा एउटा कमरेड हुन जरुरी छ र अबको कमरेड तपाईँ हामी। तिम्रो कमजोरी हुने के हो? यो चाहिँ सोसाइटीको लागि बहुत एउटा मोटिभेसन दिन लागेको जस्तो एउटा मुभी बन्दैछ होइन। सबैले साथ दिनु होला। कता हामीले गर्ने एक्सन कट सोनाली परिवार बन्न लागेको बहुत राम्रो छ। यसमा म एउटा कमेडीको रोल गर्नेछु। आशा तपाईँलाई राम्रो लाग्ला, तर हेरेर नछुटाउनुहोस् द कमेडी। अब छिटै आउँदैछ तपाईँहरूको माझ। Favorite movies, very good and beautiful. मैले चाहिँ यसमा हिरोको रोल खेल्न पाएको छु। अनि तपाईँहरूको माझमा यो मुभी छिटै आउँछ, हेरेर नबिर्नु होला। भयो कि नै गाइज? नसुनीको बिहेमा आइस जति रक्सी खान मन छ होइन हामी आफै